कार्यक्रम कोरोनाको सन्तासमा देश। यस कार्यक्रमका प्रायोजक समिट हस्पिटल प्राइभेट लिमिटेड, लोकन्थली, भक्तपुर। ज्येष्ठ पनि श्रेष्ठ पनि नेपालकै पहिलो बीमा कम्पनी नेपाल इन्स्योरेन्स कम्पनी। नेपाल इन्स्योरेन्सको हात तपाईको साथ। आज लोकतन्त्र दिवस सँगै आज देशले एउटा परिवर्तनको आशाको दियो बालेको दिन पनि हो। हामी आज जन्मदिनी आमालाई सम्झेर हेर्छौँ। आज जन्मदिनी आमाको मुख हेर्ने दिन माता तीर्थ औँसी पनि हो। सँगै आज यो धरतीले, यो नेपाली भूमिले लामो राजनीतिक आन्दोलनको उपलब्धि प्राप्त गरेको दिन पनि हो। तर त्यो आन्दोलन र त्यो उपलब्धि कसरी हासिल हुन सक्यो, त्यसले कति प्रगति भयो, त्यसबाट कतिले चाहिँ फाइदा लिन सके, नेपाली आम नागरिकले त्यसको कस्तो अनुभूत गर्न पाए भन्ने कुरा जनजनमा एक खालको सोचाइ नै छ, सोचनीय नै छ। र जनजनले केही परिवर्तन पाए होलान्, नपाएका होइनन्, परिवर्तन भयो होलान्, तर जति परिवर्तन हुनुपर्थ्यो त्यो परिवर्तन चाहिँ पक्कै अझै हुन सकेको देख्न सकिन्न। यतिखेर हामी विशेष गरी विभिन्न मुख्यमन्त्रीसँग कुराकानी गर्ने प्रयासमा छौँ। हामीसँग गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी गुरुङ हामीसँग जोडिन लाग्नु भएको छ, साथीहरूले प्रयास गर्दै हुनुहुन्छ। सँगै चाहिँ हामी यो बेला र यो परिस्थितिमा अलिकति देशको राजनीतिक चाहिँ एउटा उतार चढाव अथवा राजनीतिक चाहिँ एउटा हल्ली अथवा राजनीतिले ल्याएको चाहिँ एक खालको तरङ्ग, यो बेला कोरोनाको सन्तासले सबै घरमा लकडाउनमा बसिरहेको बेला कतै कतै नेताहरू किन्ने, कतै कतै दलहरू फुटाउने त्यो क्रममा लाग्दै गर्दाखेरि यतिखेर दुईवटा पार्टी आज राति मात्रै एकीकरणका लागि उनीहरूले जुन खालको चाहिँ सहमति पत्रमा हस्ताक्षर गरे, त्यसतर्फ पनि फेरि राजपा र समाजवादी पार्टी यी दुईवटाको फेरि अर्को खालको राजनीतिक एकता जोडिएको छ। यतिखेर हामीसँग स्काइपमा अनलाइनमा जोडिसक्नु भएको छ गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी गुरुङ। मुख्यमन्त्री, यहाँलाई स्वागत छ कार्यक्रममा। मुख्यमन्त्रीज्यू, यतिखेर हामीसँग गण्डकी प्रदेशका मुख्यमन्त्री। धन्यवाद। हजुर, स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद, नमस्ते। आराम हुनुहुन्छ मुख्यमन्त्रीज्यू? ठिकै छु। अब यो लकडाउनको बेला यहाँहरू आफ्नो प्रदेशमा बसेर आफ्ना प्रदेशवासीहरूलाई प्रदेशका आर्थिक सामाजिक मुद्दाहरू सँगसँगै चालु आर्थिक वर्षका विकासका काम सँगसँगै यो रोकथाम गर्ने क्रममा लागिरहनु भएको छ। आज दुईवटा पर्व परिरहेको छ, एउटा जन्मदिनी आमालाई मुख हेर्ने दिन, सँगै चाहिँ आज लोकतन्त्र दिवस। यो जन्मदिनी आमा र लोकतन्त्र दिवस दुईटालाई तपाईँले सँगै राखेर आज शुभकामना सन्देश दिनु पर्यो भने यहाँको सन्देश के छ मुख्यमन्त्रीज्यू? मलाई जन्म दिने मेरी आमा र संसारभरकै सबै आमाहरूलाई म ढोग्न चाहन्छु, सम्मान गर्न चाहन्छु। र आज अब हाम्रो धरती माता नेपाल, हाम्रो अर्को चाहिँ माता आमा, यसको उत्तरोत्तर प्रगति समुन्नति होस् भन्ने कामना पनि व्यक्त गर्न चाहन्छु। अब आज लोकतन्त्र दिवस, हजुर, दोस्रो जनआन्दोलन सँगसँगै 10 वर्ष जनयुद्ध 17,000को मृत्यु पछाडि प्राप्त भएको बलिदानको रूपमा अथवा आज हामीले त्यो रूपमा लिने गर्छौँ। तपाईँले आजको दिनलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ राजनीतिक रूपले गर्नु? आजको दिन चाहिँ हाम्रो नेपालमा धेरै राजनीतिक घटनाक्रमको दिनहरू भए होइन। पहिला सुरुमा चाहिँ अब राष्ट्रिय प्रजातन्त्र दिवसको रूपमा चाहिँ फागुन 7 गते मनाइयो। त्यस पछाडि त्यसले बोकेको धेरै सारा कुरालाई चेन्ज गरेर हाम्रो 46 सालको परिवर्तनमा चाहिँ चैत्र 26 गते एउटा चाहिँ अर्को चाहिँ भयो, आजको दिनमा अर्को भयो। त्यस पछाडि चाहिँ फेरि जेठको 4 गते होला कति फेरि चाहिँ पुरानो संविधान खारेज र नयाँ संविधान चाहिँ अन्तरिम संविधान जारी हुने कुरा भयो। फेरि चाहिँ जेठको 15 गते फेरि चाहिँ जब राजतन्त्र समाप्त भएर सङ्घीय लोकतन्त्र गणतन्त्र स्थापना भयो। अब 72 सालको असोज 3 गते संविधान जारी भएपछि हामी आज जुन ठाउँमा छौँ, यी सबै दिनहरूको आफ्नो आफ्नो महत्त्व छ। त्यस कारणले आजको दिनमा पनि दिनले पनि धेरै महत्त्व बोकेको छ। जस्तो यहाँले आजको दिनले धेरै महत्त्व बोकेको छ भन्नुभयो, तर आजको दिनको महत्त्व सँगसँगै यो कोरोनाको सन्तास सँगसँगै फेरि यो अर्को खालको अध्यादेशको अर्को अलिकति राजनीतिक चाहिँ धमिलो सुरुवात भएको देखिन्छ। यसले फेरि एउटा राजनीतिक तरङ्गै ल्याइदियो, जहाँ मान्छेहरू घरमा आरामले सरकारलाई चाहिँ प्रतिपक्षमा बस्नेहरू सबैले सहयोग गरिरहेको बेला यसमा दुईटा कोण छ हेर्नुहोस्। कसैले यसलाई चाहिँ धमिलो पारेको भन्छ, कसैले अझ सफा पारेको भन्छ। त्यस कारणले आफ्नो आफ्नो दृष्टिकोण भाव हुनाले यसमा चाहिँ एउटै पक्षमा लागेर चाहिँ भन्दा पनि आफ्नो आफ्नो दृष्टिकोण राख्ने हो। मलाई के लाग्छ भने सरकारले यो अध्यादेश
सरकार चाहिँ 2/3 सरकार भन्ने, जनमत प्राप्त सरकार भन्ने, तर त्यो सरकारलाई चाहिँ तपाईँको काम गर्न नपाइने, नदिने जुन खालको परिस्थिति थियो, त्यसमा मार्ग प्रशस्त गर्नलाई नै यो अध्यादेश ल्याएको भन्ने लाग्छ मलाई चाहिँ। हजुर, अब यो मार्ग प्रशस्त गर्नलाई अब 2/3 बढी बहुमतको सरकारलाई काम गर्न कसले रोकेर मुख्यमन्त्रीज्यू काम गर्ने क्रममा त 2-2.5 वर्ष निर्धक्क काम गरिसक्नु भएको छ, नारा ठुला ल्याउनु भएको छ, समृद्धिका नारा ल्याउनु भएको छ, सुखी नेपालका नारा ल्याउनु भएको छ। एउटा प्रश्न छ तपाईँसँग मेरो। त्यसो भए मेरो प्रश्न तपाईँसँग के छ भने 2/3 सरकारले कानुन मान्नु पर्दैन, हजुर 2/3 सरकारले संविधान मान्नु पर्दैन, हजुर त्यस कारणले कानुनका जे बुँदाहरूमा चाहिँ यो 2/3 सरकारलाई चाहिँ त्यो ऐमत अनुसारको काम गर्न चाहिँ बाधा दिइरहेछ। ती पुरानो कानुनमा चाहिँ संशोधन गर्नु पर्यो। त्यो चाहिँ गरिआउँदाखेरि यो मुलुकै के भाषिएको जस्तो हल्ला भइरहेछ, यो चाहिँ त्यति चाहिँ उपयुक्त चाहिँ हल्ला जस्तो लाग्दैन मलाई। जस्तो यहाँले भन्नुभयो केही काम गर्ने क्रममा ऐन संशोधन गर्नु पर्यो, ऐनको कुरा गर्नु चाहिँ मुख्यमन्त्रीज्यू आज हामी लकडाउनमा छौँ, अझै 15 गतेसम्मको यो लकडाउनको समय छ, परिस्थितिले घट्ने बढ्ने के हुनसक्छ त्यो भोलिको दिनले बताउला। तर यो हामीले लकडाउन गर्ने कानुन पनि हामीले 2020-21बाट खोजेर ल्याएर त्यहाँबाट टिपेर ल्याएर आज लकडाउन गर्नुपर्ने अवस्था छ। 2.5-3 वर्षमा केन्द्रीय सरकारले नयाँ कानुनै बनाउन सकिरहेको अवस्था पनि छैन। त्यस कारणले गर्दाखेरि काम गर्ने क्रममा अवरोध भएकै हो त? अवरोध भएकै छ नि, त्यो संवैधानिक परिषद चाहिँ नचलेर, त्यहाँ चाहिँ तपाईँ प्रमुख प्रतिपक्षी दलको नेता नगएर, संवैधानिक परिषदको बैठक नभएर कतिवटा चाहिँ तपाईँको आयोगहरू नबनिकन लड्किरहेको छैन हामीले। अनि यो त 2/3 सरकारले चाहिँ त्यो रोक्ने काम गर्ने एउटा सानो कानुनले त्यसलाई बाटो फोड्ने कुरो चाहिँ अवैधानिक हुन्छ, त्यसलाई बाटो फोड्ने कुरो चाहिँ अलोकतान्त्रिक हुन्छ, गैर कानुनी हुन्छ भन्ने मलाई लाग्दैन। हेर्नुहोस्, अब एउटा आम नेपालीहरू सँगसँगै मजदुरहरूको बलिदानको एउटा दिनको रूपमा, मजदुरहरूको एउटा मुक्ति अथवा महिलाहरूको मुक्तिको रूपमा हामीले लोकतन्त्रलाई पनि आम नागरिकको एउटा स्वतन्त्रको रूपमा लिने गर्छौँ। तर केही रूपमा स्वतन्त्रता सँगसँगै लोकतन्त्र सँगसँगै लोकतन्त्रलाई पनि अलिकति अङ्कुश लगाउने खालको पनि परिपाटी देख्न सकिन्छ। त्यो विषयमा के भन्नुहुन्छ? त्यो चाहिँ कसैले यसलाई लोकतन्त्रमाथि अङ्कुश ठानेको छ, कसैले यसलाई चाहिँ लोकतन्त्रलाई अझ सुदृढ बनाउने चाहिँ यो चाहिँ तगारो हटाएको कुरा सोचेको छ क्या। त्यस कारण आफ्नो आफ्नो विश्लेषण छ। धेरै चाहिँ कमेन्ट गरिराखेको, धेरै आलोचना गरिरहेको, विरोध गरिरहेको यो चाहिँ 2टा अध्यादेशको बारेमा भन्नेहरू पनि के भन्ने छ भने यो उपयुक्त समय भएन या हामीसँग सल्लाह भएन भन्ने छ। सल्लाह भएको भए यो ठिक हुन्छ, योभन्दा केही 1 महिना अगाडि ल्याएको भए यो ठिक हुन्थ्यो, या चाहिँ 1 महिना पछाडि ल्याएको भए यो ठिक हुन्थ्यो। सारमा चाहिँ यसको विरोध छ भन्ने मलाई लाग्दैन। त्यस कारणले गर्दाखेरि आफ्नो आफ्नो चाहिँ ढङ्गले विरोध गर्ने हो। मान्छेले मसँग सोधेन, मसँग सल्लाह लिएन भन्ने ढङ्गले कुरा उठिराखेको छ। अनि यो लकडाउनको बेलामा चाहिँ सबै चाहिँ लकडाउनतिर चाहिँ केन्द्रित भइरहेको बेलामा चाहिँ यस्तो कुराहरू अलिक पछि ल्याए हुन्थ्यो नि भन्ने कुरा पनि चाहिँ देखिन्छ। यसको त विरोध त होइन नि, समय चाहिँ को कुरामा मात्रै धेरैले प्रश्न उठाइरहेको देखिन्छ। मुख्यमन्त्री जस्तो अब हामी यो एउटा कोरोनाको सन्तासमा छौँ, गण्डकी प्रदेशमा यहाँ हुनुहुन्छ, त्यतिखेर गण्डकी प्रदेशको विकासको कामहरू पनि धेरै रोकिएका हुन् यो लकडाउनको कारणले अथवा यो सन्तासले। सँगसँगै अब आगामी आर्थिक वर्षको बजेट पनि यहाँले ल्याउने बेला नजिक आउँदैछ, के गर्दै हुन्छ यो सन्तासको बिचमा पनि? अब हामी सबैले बुझ्नुपर्ने कुरा के छ, मैले पनि त्यसै रूपमा हेरेर चित्त बुझाएको कुरा के छ भनेदेखि आज चाहिँ गण्डकी प्रदेश के कुरा, नेपालले लकडाउन छ। नेपाल मात्रै के कुरा, सिङ्गो संसारको 210वटा देश र प्रदेश क्षेत्रहरू लकडाउनमा छन् लगभग सबै। त्यस कारणले सबै उत्पादन बन्द छ, सबै कल कारखाना बन्द छ, सबै बजार व्यापार बन्द छ, मान्छेहरू सबै घर घरमै बसिरहेका छन् होइन। कुनै इन्डिभिजुअल लिबर्टी सबै चाहिँ आज बन्धकमा राख्नु परेको छ हामीले। यो सबै सिङ्गो संसार, सिङ्गो यो प्लानेट, यो पृथ्वी, यो चाहिँ ग्रह नै चाहिँ तपाईँको आज लकडाउनमा छ नि। त्यस कारण यसले पार्ने असर त संसारभरिलाई असर छ। यो सिङ्गो मानव जातिलाई, मानव सभ्यतालाई यसले चाहिँ असर पारिराखेको छ। यसमा चाहिँ विजय प्राप्त गर्नुको लागि सबै मानिसहरू एकजुट भएर लागेका छन्। संसार र दुनियाँमा चाहिँ तपाईँको सबै ठाउँमा चाहिँ लागिरहेको छ नि। अमेरिकामा लागिरहेको छ, सारा चाइनामा, या चाहिँ तपाईँको सानो सानो सेन्ट नेभिस एन्ड किड्स भन्ने मुलुकमा चाहिँ के अरे 50-60 हजार जनसङ्ख्या भएको मुलुकको पनि यो लागिरहेको छ। 1.5 अरब चाहिँ के अरे जनसङ्ख्या भएको ठाउँ पनि यो लागिरहेको छ। सबै ठाउँमा यो लागिरहेको छ, सबै ठाउँमा भइरहेको छ। तर अब हाम्रो चाहिँ सबैले चाहिँ तपाईँको सरकारलाई सहयोग गरिरहेछ। हामी कहिले कहिले के भन्छौँ, यो सरकारले चाहिँ गर्न सकेन क्या हो चाहिँ सर्वदलीय संयन्त्र बनाउँछ भन्छौँ। अमेरिकाको राष्ट्रपतिले सर्वदलीय संयन्त्र भनेर कहिले खोजे छैन, त्यहाँ सर्वदलीय संयन्त्र भनेर डेमोक्रेटिक पार्टीले कहिले भने छैन। अब जस्तो यहाँले भने जस्तो हजुर तपाईँको अलिकति आवाजमा समस्या छ हुन्छ। अनि हामी चाहिँ के भन्नु, एकताबद्ध भएर लाग्ने भने चाहिँ एकदम म्यान्डेट पाएको सरकार नै, सरकार म्यान्डेट
गर्दाखेरि चाहिँ होला सरकारले चाहिँ सबैलाई चाहिँ तपाईँको के अरे धुधुमा गरेर ल्याउन सकेन होला, सबैलाई के अरे तपाईँको पैसामा कुरा गर्न भ्याएन होला। तर यसको लागि यसो भनेर चाहिँ मुलुक चाहिँ विभाजित हुने, कोरोनाको विरुद्धमा चाहिँ एकीकृत भएर नजाने कुराले चाहिँ हाम्रो मुलुक कहाँ पुर्याउँछ? सरकारले गरेर चाहिँ तपाईँले एउटा कुरा कसैले भनेको छ अहिलेसम्म? आजसम्म एकजना मान्छेले ज्यान गुमाउनु परे होइन, यो सरकारको सफलता होइन? यो कुरा कसले बोले आज? खालि लकडाउन भयो, मान्छेले किन थुनेको, मान्छेले किन हिँडाएको, आफैले हिँडाउने चाहिँ प्रेरित गर्छ, हिँड्न प्रेरित गर्छ। अनि किन प्रेरित गरेको, के अरे किन चाहिँ के अरे व्यवस्थापन नगरेको? मजदुरको पार्टी, किसानको पार्टी, मजदुरको यो चाहिँ भोगभोगै राख्ने सबै चाहिँ पालिकाहरूले, सबै चाहिँ प्रदेश सरकारहरूले चाहिँ राहत वितरण गरिरहेको छ। त्यहाँ कमजोरी भएको छ भने त्यहीँ चाहिँ खोज्नु पर्यो, त्यही सरकार छ, त्यही सरकारसँग माग्नु पर्यो चाहिँ आफ्नो चाहिँ बास पाएन घाँस पाएन भने। तर मान्छेले चाहिँ यो चाहिँ तपाईँको लकडाउनलाई चाहिँ बेगारी ढङ्गले सिङ्गो चाहिँ एउटाको चाहिँ के अरे लडले गर्दाखेरि सिङ्गो चाहिँ मानव जातिलाई चाहिँ असर पर्ने ढङ्गले जुन काम भइरहेछ यो गलत छ हेर्नुहोस्। तर मुख्यमन्त्री यहाँले भने जस्तो अब सबै राहत वितरण भइराखेको छ, केन्द्रीय सरकारले भनिराखेको छ 80 करोड हाराहारीको चाहिँ राहत चाहिँ वितरण भयो भनेर, तर कतिपयले राहत पाइएन भन्ने गुनासो पनि आइरहेको छ। यो टिका टिप्पणी गर्ने परिपाटी नेपालीको हो अथवा वास्तवमा राहत पाउन छुट्नु भएको पनि होला, के भन्नुहुन्छ? सुन्नुहोस्, राहत पाइएन भन्ने कुरामा सत्यता छ केही। किनभने हाम्रो पालिकाहरूले जुन राहत वितरण गर्यो, हाम्रो प्रदेशमा पनि पालिकालाई चाहिँ हामीले चाहिँ गाउँपालिकालाई 5 लाख, नगरपालिकालाई 10 लाख, महानगरलाई 1 करोड 6 करोड 50 लाख हामीले चाहिँ राहतको लागि चाहिँ के अरे तल चाहिँ व्यवस्था गऱ्यौँ, उसको व्यवस्था गऱ्यौँ, त्यो चाहिँ तल पठाइयो। तर हाम्रो त्यसको चाहिँ मुख्य सबै मान्छे घर घरको मान्छे चिन्ने भनेको वडा समिति हो, वडा अध्यक्ष हो भनेर चाहिँ वडा अध्यक्षहरूको सिफारिसमा, वडा समितिको सिफारिसमा पालिकाले वितरण गर्ने भन्यो। तर वडा समितिहरूले, वडा अध्यक्षहरूले सिफारिस गर्दाखेरि सबै ठाउँमा होइन है, हजुर हजुर, केही ठाउँहरूमा त्यही ठाउँका चाहिँ वडा समितिहरूले सिफारिस गर्दाखेरि त्यही ठाउँमा त्यही वडामा काम गरिरहेका नेपाली मात्रै किन, गैर नेपाली पनि, हजुर हजुर, र चाहिँ अरू चाहिँ आफ्नो जिल्लाको मात्रै पालिका मात्रै किन, बाह्र पालिकाको, बे जिल्लाको, बे प्रदेश, अर्को प्रदेशकोलाई पनि दिने भनेर भन्दा त्यो कुरामा मिस भएको हुनाले केही मान्छेहरूले खाना या चाहिँ यो राहत नपाएको कुरा साँचो हो क्या। त्यसलाई हामीले चाहिँ म्यानेज गर्नु पर्थ्यो, हामी म्यानेज गर्नु पर्थ्यो। त्यसो म्यानेज नगरिकन हामी मान्छेहरूलाई सडकमा ल्याएर चाहिँ रमिता देखाउने काम हाम्रै विभिन्न क्रियाकलाप देखिरहेको मैले यहाँबाट चाहिँ पोखराबाट चाहिँ छुचोमुख बनाएर चाहिँ बोल्नु पर्दैन, हामी सबैले देखेका छौँ कहाँ कहाँ कोलाइरहेछ। अब जस्तो मुख्यमन्त्री यहाँले अनि मन्त्रीहरूले चाहिँ मान्छे घरबाट निकालेर चाहिँ गाडीमा हाल्दै मान्छे पठाएर चाहिँ अनि मैले यति गाडी मान्छे पठाएँ भनेर चाहिँ बहादुरका साथ चाहिँ फेसबुकमा चाहिँ मेसेज हाल्छ। यो कुन तर्तिब हो भन्नु त? हजुर, यसरी चाहिँ लकडाउन हुन्छ। जस्तो यहाँले भने जस्तो लकडाउनको बेला एक त गाउँतिर चाहिँ पैदल यात्रा जानेको एउटा लर्को लागिरहेको थियो, त्यो पीडाको बिचमा फेरि सवारी साधनमा जाने क्रम देखियो। यो क्रममा त अलिकति फेरि सङ्क्रमण गाउँतिर बढ्ने हो कि भन्ने डर त्रास चाहिँ सहरभन्दा बढी गाउँमा देखिएको छ। त्यस कारणले पनि त्यही भएर जहाँ मान्छे छ त्यहीँ बस्नुपर्ने, त्यहीँ चाहिँ खानाको व्यवस्था गर्छु भनेकै छौँ। अरू प्रदेश थाहा छैन मलाई, गण्डकी प्रदेश मैले भनेको छु जहाँ हुनुहुन्छ त्यहाँ प्रदेश सरकार आउँछ। स्थानीय सरकारले चाहिँ पैसा सकियो भनेर चाहिँ राहत दिन सक्ने स्थिति बनेन भने प्रदेश सधैँ छ नि, पहिले पनि प्रदेश सरकारले सहयोग गरेको, फेरि पनि प्रदेश सरकार दिन्छ। तपाईँहरू नगइदिनुहोस्। अब हामी काम गर्ने वातावरण बनाउँछौँ, लकडाउन हुँदै गर्छ, काम गर्ने चाहिँ कामदारहरूले काम गर्ने वातावरण पनि बनाउँदै गर्छौँ भन्दाखेरि पनि मान्छेहरू चाहिँ उकासेर रातारात चाहिँ सारा चाहिँ सिडीहरूलाई चाहिँ अप्ठ्यारो पारेर यो चाहिँ काम त राम्रो भएको छैन। हेर्नुहोस् अब गाउँ जो दही जमाएर बसिरहेको थियो, एकजना चाहिँ त्यो सङ्क्रमित थिएनन्, सारा आफ्नो गाउँलाई आफैले लकडाउन गाउँ टुटो, त्यहाँ चाहिँ फेरि हामीले चाहिँ संदिग्ध मान्छेहरू बाहिरबाट मान्छेहरू चाहिँ जबरजस्ती पसाएर हामी कुन रमिता गर्दैछौँ? यो चाहिँ कुरो ठिक भएको छैन। अब जस्तो यहाँले भने जस्तो भोलि गएर त यही हालत हेर्ने भनेदेखि त अर्कोतर्फ डर त्रास चाहिँ काठमाडौँबाट जबरजस्ती भिडका भिड हुल्का हुल मान्छेहरू जाँदाखेरि चाहिँ हिजोको इटाली नेपालमा आउँछ कि भन्ने डर पनि देखिन्छ नि मुख्यमन्त्रीज्यू। त्यही त यस्तो चाहिँ मैले तपाईँले भनेको कुरो म के चाहिँ सहमति जनाउँछु भन्दाखेरि यसरी चाहिँ गाउँ सब जिल्ला मेरो चाहिँ प्रदेशको कुराकानी गर्नुपर्छ भने हाम्रो प्रदेश चाहिँ अब जति 2 जना पोजिटिभ भयो, 1 जना निको भएर जानुभयो, 1 जना अस्पतालमा हुनुहुन्छ, आजको दिनसम्म छ पोजिटिभ। हामीले चाहिँ बाहिरबाट आएकोहरू सबैको आरटिडी टेस्ट गरिसक्यौँ, उनीहरू कसैको चाहिँ पोजिटिभ निस्केको छैन। एक खालको हाम्रो चाहिँ प्रदेश अब ग्रिन जोनको रूपमा चाहिँ डेभलप भएको छ। त्यसलाई अझ अलिकति व्यवस्थापन गरेर चाहिँ हामीले सिमानाहरू प्रदेशको सिमानाहरू चाहिँ टोटल लकडाउन गर्ने, जिल्ला सिमानाहरू चाहिँ कडाइको कासार गर्ने, तर भित्रको चाहिँ यो चाहिँ के अरे उत्पादनको क्षेत्रलाई या चाहिँ निर्माणको क्षेत्रलाई अलिक खुकुलो बनाएर चाहिँ जाने, हाम्रो अर्थतन्त्र जो चाहिँ त्यो धेरै चाहिँ के अरे ब्याक ट्र्याक भयो त्यसलाई चाहिँ फेरि अगाडि ल्याएर चाहिँ एउटा ट्र्याकमा ल्याउने हामी काम सोचिरहेको छौँ, गरिरहेको छौँ। तर अब हुल्का हुल मान्छेहरू चाहिँ विभिन्न ठाउँबाट ल्याएर यो चाहिँ शुद्ध भइसकेका ठाउँमा फेरि चाहिँ मान्छेहरू हुलेर फेरि पनि तिनीहरूलाई क्वारेन्टाइनमा राख्नु परेर चाहिँ हामी दोहोरो तेह्रो काम गराउने कुरामा चाहिँ हामी किन रमित गरिरहेको छौँ, किन चाहिँ रहर मानिरहेको छौँ? यही अजिबको कुरा छ नेपालमा। अब मुख्यमन्त्री जस्तो यहाँले भने जस्तो उत्पादनको कुरा यदि सहजीकरण गर्ने ठाउँ अनुसार चाहिँ अलिकति सहजीकरण गर्दै लकडाउनलाई पनि पालना गर्दै जाने जुन कुरा भन्नुभयो, अब 15 गतेपछि के देख्न सकिन्छ? गण्डकी प्रदेशमा लकडाउनलाई अलिकति केन्द्रीय सरकारले बस्ने अथवा केही सहजीकरण गर्ने?
लकडाउन हाम्रो मात्रै रहरले हुँदैन। लकडाउन चाहिँ गर्नको लागि हामीले त पहिले पनि लकडाउन हामीले चाहिँ लकडाउन गर्नुको हाम्रो सीमा नाकाहरूलाई प्रदेशको सीमा नाकाहरूलाई चाहिँ लक गर्ने हो। हजुर। सिङ्गो देशलाई लक गर्न सक्दैनौँ। तर हाम्रो प्रदेशको हकमा भन्दाखेरि हामी चाहिँ सायद भारतमा त्यत्रो ढङ्गले बढिरहेछ, सङ्क्रमण बढिरहेछ, मान्छेहरू हताहत भइरहेछ, हामीसँग चाहिँ खुला सिमाना छ। म प्रदेश सङ्घ सरकारसँग फेरि चाहन्छु त्यो चाहिँ के अरे बोर्डरको चाहिँ जुन अहिले चाहिँ के अरे कडाइको साथ सिलबन्दी गरेको छ, लकडाउन गरेको छ, त्यो चाहिँ फेरि पनि इन्डियाको चाहिँ परिस्थिति नसङ्ग्लिएसम्म हामीले त्यसलाई यथावत राख्नुपर्छ, कडाइको साथ लकडाउन गर्नुपर्छ। बाँकी चाहिँ आफ्नो चाहिँ मुलुकभित्रको स्थितिलाई चाहिँ अब मोडालिटी अलिकति चेन्ज गर्नुपर्छ भन्ने लाग्छ मलाई। त्यो भने के भनेदेखि गाउँ गाउँमा चाहिँ खेतीपाती गर्ने चाहिँ मौसम छ। गाउँ गाउँमा कोही त्यस्तो चाहिँ तपाईँको भर्नेबल व्यक्तिहरू भेटिया छैन, कोही चाहिँ सङ्क्रमित व्यक्तिहरू भेटिया छैन भने ती गाउँहरूमा चाहिँ खेतीपाती गर्न दिनु पर्यो, उत्पादनमा ती जनताहरूलाई लगाउनु पर्यो। साथै चाहिँ हाम्रो खाद्यान्नसँग जोडिएका कल कारखानाहरूलाई चाहिँ चलाउनको लागि हामीले चाहिँ तपाईँको आवश्यक चाहिँ व्यवस्थापन गर्नु पर्यो। र विकास निर्माणको कामहरू महत्त्वपूर्ण चाहिँ काम विकास निर्माणका राष्ट्रिय गौरवका, प्रादेशिक गौरवका, स्थानीय गौरवका चाहिँ आयोजनाहरू जुन छन्, खानेपानीका या चाहिँ विद्युतका या यस्तै चाहिँ बाटोघाटोको चाहिँ आयोजना छ, त्यसलाई चाहिँ हामीले बिस्तारै चाहिँ मिलाएर सबै कुरा चाहिँ आधारहरू तयार गरेर एउटा चाहिँ मापदण्ड बनाएर त्यसलाई पनि बिस्तारै चलाउन दिनु पर्यो, ताकि यो कोरोना रोग विरुद्धको चाहिँ हाम्रो लडाइँ सकिएपछि हामी सहजै रूपमा चाहिँ हाम्रो अर्थतन्त्रलाई फेरि ठिक बाटोमा चाहिँ डोराउन सकौँ। जिरो चाहिँ गियरमा भएको चाहिँ हाम्रो अर्थतन्त्रलाई चाहिँ गियर गइसकेको अर्थतन्त्रलाई चाहिँ हामी बिस्तारै एक गियरमा 2 गियरमा लगे मात्रै पछि चाहिँ हामी चाहिँ यो रोगलाई जितिसके पछाडि हामी फेरि हाम्रो चाहिँ स्पिडमा चाहिँ हामी 5औं गियरमा 4थो गियरमा चाहिँ लैजान सक्छौँ। त्यो काम चाहिँ गण्डकी प्रदेश सरकारले गर्ने चाहिँ सोचिरहेछ। अब यहाँले जुन भन्नुभयो उत्पादनसँगै कृषिलाई केही सहजीकरण गर्ने भन्नुभयो। अब यो बेलामा किसानका समस्याहरू यावत रूपमा बढिरहेका छन्। लकडाउनको बिचमा कतिको चाहिँ तरकारी नष्ट भयो होला, कतिको चाहिँ कुखुरा पालन चाहिँ पोल्ट्री व्यवसाय नष्ट भयो होला, कतिको दुध नष्ट भयो होला, अथवा कति चाहिँ अब लाउनु पर्ने बेलामा खेती लाउन पाउनु भएन होला, मल बिउ पाउनु भएन होला। अब कृषि क्षेत्र, पर्यटन क्षेत्र नेपालमा सम्भावना भएको मध्येमा गण्डकी प्रदेश एउटा त पर्यटनको सम्भावना, यो वर्ष 2020 पर्यटन वर्ष स्थगित भयो यही रोगको कारणले। अर्कोतर्फ कृषि उत्पादनमा सम्भावना भएको पनि गण्डकी प्रदेश। यो दुईटै कुरालाई जोडेर हेर्दाखेरि कसरी चाहिँ यहाँहरूले व्यवस्थापन गर्नुहुन्छ? त्यसको लागि चाहिँ किसानलाई राहतको प्याकेज अथवा अरू कार्यक्रम के लिएर आउनु चाहने वर्षमा? किसानलाई राहतको कुरा सेन्ट्रल गभर्मेन्टले के कुरा ल्याएकै छ, त्यसबाहेक थप चाहिँ राहतको कुरा हामीले अहिलेसम्म दिएका छैनौँ। तर हामी सोचिरहेछौँ, मूल्याङ्कन गरिरहेछौँ कहाँ कहाँ के नोक्सान भएको छ, कहाँ कहाँ धेरै समस्या छन्। त्यस कारणले अब कृषिको उत्पादनको जे गति छ त्यसलाई चाहिँ बिस्तारै फेरि जो जिरोमा आइसकेको थियो, जो माइनसमा जान खोजेको थियो, त्यसलाई बिस्तारै चाहिँ गति दिनुपर्छ, त्यसलाई ट्र्याकमा राखिराख्नुपर्छ, लिगमा राखिराख्नुपर्छ, ताकि भोलि हामी के अरे चल्न सक्ने परिस्थिति बन्ने बित्तिकै अलिक बेगका साथ जान सकौँ। त्यो रूपमा चाहिँ हामी गइरहेछौँ। अब पर्यटनको कुरा चाहिँ यो चाहिँ के अरे गण्डकी प्रदेशको मात्रै सीमाभित्रको कुरा छैन, क्षमताभित्रको कुरा छैन। सिङ्गो इन्टरनेसनल कम्युनिटी, सिङ्गो चाहिँ मानव जाति, सबै सिङ्गो संसारको सबै मुलुकहरू लकडाउनमा भइरहेको बेलामा आफ्नै मुलुकको चाहिँ त्यो समस्या छ। यहाँ चाहिँ पनि त्यसको चाहिँ तपाईँको कोरोना सकियो भन्ने छैन। त्यसो बेला मान्छे आउने त कल्पना गर्न सकिन्न, 2-4 महिना 5-7 महिना यसको असर चाहिँ 1 वर्षसम्म चाहिँ पर्छ जस्तो लाग्छ। तर एउटा कुरा चाहिँ के भने यही चाहिँ कालो बादलभित्र चाहिँ चाँदीको घेरा देख्छु मैले। त्यो भने के भनेदेखि नेपालमा आजसम्म एकजना मान्छे मर्या छैन, बित्या छैन यो रोगको कारणले। यही चिजलाई कायम गर्न सकेर हामी चाँडै यी चाहिँ जो सङ्क्रमित भएका छन् 40-42 जना, यिनलाई पनि हामीले चाहिँ उपयुक्त रूपमा चाहिँ के अरे उपचार गराएर चाहिँ घर पठाउन सक्यौँ भने यसको म्यासेज के जान्छ भने संसारमा कुनै तपाईँको मानव बस्ती चाहिँ त्यस्तो स्वर्गीय मानव बस्ती छ भने त्यो नेपाल छ, जहाँ मान्छेहरू सुरक्षित छन्, जहाँको प्रकृति सुरक्षित छ, जहाँको प्रकृति चाहिँ सौम्य छ, रम्य छ भनेर चाहिँ फेरि चाहिँ अब युरोप र अमेरिकातिर मान्छे चाहिँ भ्रमण जाने, पर्यटकहरू जाने कुरा त अब चाहिँ 5-7 वर्ष 1 दशकसम्म धेरै घटिसकेको हुन्छ। त्यहाँ चाहिँ जुन खालको चाहिँ महामारी नै छ, महामारी त हाम्रो पनि छ न त, जुन ढङ्गले त्यहाँ सबै मान्छेहरू चाहिँ हजारौँ मान्छेहरू हताहत भइरहेको छ होइन। त्यहाँ चाहिँ तपाईँको पर्यटनको विकास गर्नको लागि 1 दशक लाग्छ त्यहाँ उठाउनको लागि। तर हाम्रो मुलुक त त्यसबाट चाहिँ चाँडै उठिहाल्ने मुलुकभित्र कम्बोडिया, भियतनाम, नेपाल, भुटान यिनै मुलुकहरू जहाँ चाहिँ जसले चाहिँ भोलि चाहिँ यो कालो बादलभित्र चाहिँ एउटा सेतो चाँदीको घेरा चाहिँ देखिएको कुरा त्यो छ। त्यसलाई चाहिँ हामीले चाँडै चाहिँ भन्दा चाँडै सदुपयोग गरेर अगाडि बढ्नुपर्छ। त्यही योजना चाहिँ हामीले बनाइरहेको पनि छौँ। अब चाहिँ अगाडि आउँदाखेरि के होला भनेर चाहिँ यसरी जाने भनेर चाहिँ योजना बनाइरहेको छौँ। हामी पनि कामना यही गरौँ मुख्यमन्त्रीज्यू, आशा गरौँ कि कालो बादलभित्र चाँदीको घेरा बन्न सकोस्, देशमा चाहिँ सङ्क्रमितहरू भेटिए पनि स्वस्थ भएर निको भएर घर फर्किनुहोस्। एकजनाको पनि मृत्यु भयो भनेर हामीले पनि खबर लेख्न बोल्न सुन्न नपाइयोस्, यही कामना गरौँ। सँगै आज माता तीर्थ औँसीको दिन, सँगै आज लोकतन्त्र दिवस, यो महत्त्वपूर्ण विषम समयमा विशेष परिस्थितिमा व्यस्त समयका बावजुद पनि समय दिनुभयो, यहाँलाई धेरै धन्यवाद छ मुख्यमन्त्रीज्यू। धन्यवाद। लोकतन्त्र दिवसमा यो लोकतन्त्रको लागि चाहिँ आफ्नो जीवन आहुति दिने सबै आदरणीय शहीदहरूप्रति
सलाम व्यक्त गर्न चाहन्छु, सम्मान श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र लोकतन्त्रको लागि चाहिँ धेरै दुःख खेप्नुभएका घाइते या चाहिँ तपाईँको बेपत्ता या चाहिँ तपाईँको अहिले दुःख पाएका सम्पूर्ण नागरिकहरूप्रति फेरि पनि सम्मान व्यक्त गर्न चाहन्छु र फेरि पनि यो माता तीर्थ औँसीको दिन होइन आज हजुर यस उपलक्ष्यमा चाहिँ सम्पूर्ण धरती माता, मलाई जन्म दिने माता र संसारभरका सबै माताहरूलाई म फेरि चाहिँ ढोग्न चाहन्छु, सम्मान व्यक्त गर्न चाहन्छु। हस्, धन्यवाद। यतिखेर हामीसँग गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ हुनुहुन्थ्यो। विशेष गरी उहाँले भने जस्तै गरी मुख्यमन्त्रीज्यू पृथ्वी सुब्बा गुरुङले भने जस्तै गरी कालो बादलमा चाँदीको घेरा, यो देशमा यही कामना गरौँ। सम्भावना छ नेपालमा अहिलेसम्म पनि सङ्क्रमितहरू निको हुँदै हुँदै घर फर्किसक्नु भएको अवस्था छ। केही सङ्क्रमितहरू बढ्ने क्रम पनि देखिएको छ। सङ्क्रमणको सन्तास पनि बढ्दै गएको छ। जतिपय सहरबाट गाउँ फर्किएकाहरूमा केही रोग आएको छ कि भन्ने पनि छ। तर हामी यसलाई सकारात्मक ढङ्गले पनि लियौँ कि गाउँ फर्किएकाहरू सहरमा घरभित्रै लकडाउनमा थुनिएर बसेकाहरू, गुम्सिएर बसेकाहरू घर फर्किएका हुन्। उनीहरूसँगको सङ्क्रमण सायद नहोसै यही कामना गरौँ। सँगै आज आमाको मुख हेर्ने दिन, माता तीर्थ औँसी। एउटा त राजनैतिक माहौल तातेको छ, राम्रो पक्ष पनि देखिएको छ। राजनीतिक माहौल तात्दै गर्दाखेरि दुईवटा पार्टी एकीकरण हुने भन्दै गर्दाखेरि दुईवटा पार्टी एकीकरण भएर सहमति पत्रमा हिजो राति नै हस्ताक्षर गरिसकेका छन् राजपा र समाजवादी पार्टी। दुईवटा पार्टी एकीकरण भएर बनेको यो नयाँ पार्टी सँगै केही नेताहरूलाई किन्ने चलखेलमा लागिरहेको सरकार अथवा जो संयन्त्र जहाँ जो लाग्नु भएको छ कारबाही गर्नुपर्छ भन्दा हामीलाई नेकपाका नेता भीम रावलले पनि भनिसक्नुभयो कि यो आजको दिनमा लोकतन्त्र कसको लागि, गणतन्त्र कसको लागि, प्रजातन्त्र कसको लागि, 240 वर्षीय राजतन्त्र हामीले अन्त्य गऱ्यौँ, के को लागि अन्त्य गऱ्यौँ? हिजो राणा शासन अन्त्य भयो, के को लागि अन्त्य भयो? सँगै 62-63 को जनआन्दोलन, 7 सालदेखिको चाहिँ राजनीतिक आन्दोलन के लाएर हेर्ने भनेदेखि 46-47 को आन्दोलनसँगै हामीले सबै यी राजनीतिक आन्दोलनका उपलब्धिहरूले नेपाललाई केही रूपमा त परिवर्तन भएकै छ। नेपाल प्रविधिमा धेरै फड्को मारिरहेको छ। पूर्वाधार विकासको गति हेर्ने हो भनेदेखि आज पैदल यात्रा रोगको कारणले हिँड्नु पर्यो भलै होला, तर आज सबै गाउँ टोल बस्तीमा मोटर बाटो पुगिसकेको छ। हिजो हिँड्न गाह्रो हुने बाटोहरू गोरेटो बाटो बनिसकेका छन्। अरू हरेक देश विदेशसँगको समन्वय हेर्ने भने सबै देशसँगको सम्बन्धमा नेपाल अगाडि छ। सम्भावना भएको देश। यहाँका पर्यटन प्रबन्धनको विकासमा केही रूपमा यही आन्दोलन, राजनीतिक आन्दोलन, केही परिवर्तनको बिचमा पर्यटनहरू पनि व्यापक रूपमा परिवर्तन भएर पर्यटन आउने क्रम पनि बढ्दै गइरहेको छ। सँगै हिजो सधैँभरि दैलाको ठेलाबाट बाहिर निस्किन नसक्ने हाम्रा आमा, दिदी, बहिनी, भाउजू, हजुरआमाहरू आज घरबाट बाहिर निस्किन सक्नु भएको छ। हिजो आफ्नो श्रीमानको अगाडि ठाडो शिर पाएर बोल्न नसक्ने आमा, दिदी, बहिनीहरू आज धक खोलेर तपाईँ घरमा बस्नुहोस्, तपाईँ घरमा बालबच्चा हेर्नुहोस्, तपाईँ घरमा खाना बनाउनुहोस्, तपाईँ घरको स्याहार सुसार गर्नुहोस्, म जागिर खाएर पैसा कमाएर पाल्छु भनेर पनि निस्किन सक्ने हिम्मत भएका आमा दिदीबहिनी बन्न सक्नुभएको छ। त्यसको उपलब्धि पनि एउटा यो लोकतन्त्र हो। अर्कोतर्फ यति धेरै सञ्चार जगतको विकास भयो, यति धेरै अहिले पछिल्लो चरण सामाजिक सञ्जालको विकास भयो कि चित्त नबुझेका कुरा हिजो राजाका पालामा त बोल्नै पाइँदैन थियो। अझ भनौँ जनआन्दोलन 62-63मा त टेलिफोनका तारहरू काटिए, टेलिफोन लागेनन्, मोबाइलहरू सम्पर्कविहीन भए, कतै बत्ती भएन, कतै यातायात आवजावत भएन, सबैतिर बन्द भयो। सँगै देश सङ्कटकालमा फसिसकेपछि 17,000 त मरे, तर कति बेपत्ता भए, कति अलपत्र भए, कसैको सास छैन, कसैको लास पनि छैन। न त सास भेटिएको छ आजसम्म, न त लास भेटिएको छ, कति सास र लास बिनाका पनि भए। त्यसैले यो लामो राजनीतिक आन्दोलनपछि, यो लामो परिवर्तनपछि प्राप्त भएको लोकतन्त्रको संस्थागत विकाससँगै आम नेपालीको सामाजिक, आर्थिक, सांस्कृतिक रूपान्तरण र परिवर्तन उपलब्धिलाई व्यवहारत ल्याउनको लागि पछिल्लो संविधान सँगसँगै 2वटा संविधान सभाको निर्वाचन, 601 सांसदहरूको जम्मो टोलीसहितको संसद भवन भरिएर पनि संविधान बन्न सकेन। फेरि बल्ल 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 संविधान बन्यो। संविधान बनिसकेपछि फेरि 2/3 बढी बहुमतको सरकार निर्माण गर्ने क्रममा स्थानीय प्रदेश केन्द्रको निर्वाचन पश्चात 2/3 बढी बहुमतको सरकार पनि प्राप्त भयो। तर फेरि यो अहिलेको अध्यादेशले अर्को खालको राजनीतिक धमिलो आइरहेको छ। आशा गरौँ सम्माननीय प्रधानमन्त्रीज्यूले अध्यादेश फिर्ता लिने भनेर केही आशय व्यक्त गर्नुभएको भन्ने यदाकदा सुन्न आइएको छ। पक्कै पनि
यस्तो खालको यो अस्थिर खालको राजनीतिमा फेरि हामी नफसौँ। देशको आर्थिक विकास, सामाजिक रूपान्तरण र परिवर्तनमा अगाडि बढौँ। सरकारलाई कुनै पनि यन्त्र संयन्त्रहरूले, कुनै पनि राजनीतिक दलहरूले, प्रतिपक्षमा बसेहरूले नि यो कोरोनाको सन्तासको बेला, लकडाउनको बेला व्यापक रूपमा सकेसम्म सायद भले होला यसरी सरकारलाई सहयोग गरेका कसैले पनि थिएनन् होला। त्यसैले सरकारले यो गल्तीलाई सच्याउन सकोस्। सबैबाट उठिरहेको यो गल्ती भनिरहेको, गल्ती हो नै भनिएको, यो सबैले चित्त नबुझाएको, सबै राजनीतिक दलहरूले असन्तुष्ट व्यक्त गरिरहेका, सँगै आफ्नै पार्टीका नेता भीम रावलले अहिले पनि प्रश्न कुरा गर्नुभयो। यो जुन खालको एउटा अध्यादेश एउटा यो अनिष्टकारी चाहिँ सङ्केत हो भन्नुभएको छ। यो अनिष्टकारी सङ्केतको अन्त्य होस्, यही कामनाको साथमा आज तपाईँले पनि कतिले आमालाई भेट्न पाउनु भएन होला, कतिले आफ्नो आमाको घरमा जान पाउनु भएन होला। आमाको मुख हेर्ने दिन आमालाई वृद्धाश्रममा लगेर राख्ने होइन, आमा बाबुलाई त सम्मान सत्कार सँगै सकेसम्म बाँचुन्जेल सेवा गरेर राख्ने हो। तर कतिका छोराछोरीले आमालाई पाल्न नसकेर वृद्धाश्रममा लगेर राखिरहेका घटना नि आइरहेका छन्। जो जहाँबाट जुन आमा बुवा सबै विशेष गरी आमाको आज मुख हेर्ने दिन हुँदाखेरि आमाहरूले हेर्नुभयो। सबै आमाहरूलाई फेरि पनि नमस्कार गर्दै स्वस्थ रहनुहोस् आमा, व्यस्त रहनुहोस् आमा, खुसी रहनुहोस् आमा, सन्तुष्ट रहनुहोस् आमा। तपाईँको छोरो सहरमा होला, तपाईँको छोरो विदेशमा होला, तपाईँको छोरी बाहिर होलिन्, तपाईँका बुहारीहरू बाहिर होलान्। तपाईँ जस्तै बुहारी हुन् अहिलेका छोरी बुहारी पनि, तपाईँ जस्तै आमा हुन् छोरीहरू पनि बुहारीहरू पनि, र हुनु म हुँ भनेर पनि सम्झिनुहोस्। जसरी तपाईँले आफ्नी आमालाई सम्मान गर्न सक्नुहुन्न, भोलि तपाईँ छोरी बुहारीलाई पनि तपाईँका छोराहरूले आमा भन्न त्यसै गरी सम्मान गर्न नसक्लान्। तपाईँले सिकाएको बाटोमा तपाईँका सन्तान हिँड्नेछन्। त्यसैले तपाईँले आफ्नो आमा बाबुलाई सम्मान गर्नुहोस् कि तपाईँलाई नि भोलि तपाईँका सन्तानले सम्मान गर्न सकुन्। त्यसैले आजको विशेष दिनमा हामीलाई समय दिनुभयो नेता भीम रावल सँगै गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङलाई विशेष धन्यवाद दिँदै कार्यक्रम प्रायोजन गरिदिएकोमा नेपालको ज्येष्ठ पनि श्रेष्ठ पनि नेपाल इन्सुरेन्स कम्पनी र समिट हस्पिटल लोकन्थलीलाई विशेष धन्यवाद दिँदै म कार्यक्रम सञ्चालक भवनशरण ढुङ्गेल कोरोनाको सन्तासको देशमा सेनिटाइजर प्रयोग गर्नुहोस्, मास्कहरू लगाउनुहोस्, पन्जा लगाउनुहोस्, ग्लोभ लगाउनुहोस्, हात धुनुहोस् साबुन पानीले, स्वस्थ रहनुहोस्, सफा रहनुहोस्, सुरक्षित रहनुहोस्, चनाखो रहनुहोस्। र आमाको महिमाको विशेष कार्यक्रम 4 बजेको कृषिमा कोरोनाको प्रभावमा विशेष कार्यक्रममा जोडेर लिएर आउँछु। कार्यक्रम हेर्नुहोला। बिदा चाहन्छु। नमस्कार। कार्यक्रम कोरोनाको सन्तासमा देश। यस कार्यक्रमका प्रायोजक समिट हस्पिटल प्राइभेट लिमिटेड, लोकन्थली, भक्तपुर। ज्येष्ठ पनि श्रेष्ठ पनि नेपालकै पहिलो बीमा कम्पनी नेपाल इन्स्योरेन्स कम्पनी। नेपाल इन्स्योरेन्सको हात तपाईँको साथ।